कल्पना गर्नुहोस्, तपाईँ अन्तरिक्षको बीचमा एक्लै बिउजनुहुन्छ। तपाईलाई आफ्नो नाम समेत याद छैन, तर पुरै मानव जाति र पृथ्वीलाई बचाउने अन्तिम जिम्मेवारी तपाईँकै काँधमा छ। सुन्दा कुनै सपना जस्तो लाग्छ नि, तर यो सन् 2026 को सबैभन्दा चर्चित र ब्लकबस्टर साइफाई चलचित्र प्रोजेक्ट हेल मेरीको कथा हो। एन्डी वियरको प्रख्यात उपन्यासमा आधारित र रायन गस्लिङले अभिनय गरेको यो चलचित्रले बक्स अफिसमा विश्वभर $669.7 मिलियन भन्दा बढी कमाई गरिसकेको छ। आज हामी यही शानदार चलचित्रको पुरै कथा नेपालीमा बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यसको क्लाइमेक्सले तपाईको मन छुनेछ। कथा सुरु हुन्छ डाक्टर रायलन ग्रेसबाट। उनी हेल मेरी नामको अन्तरिक्ष यानमा लामो कोमाबाट बिउजन्छन्। सुरुमा त उनलाई केही पनि याद हुँदैन, तर जब होस आउँछ उनले आफ्ना दुई साथीहरू याओ र इल्युखिना कोमामै मरिसकेको पाउँछन्। उनी अब 12 प्रकाश वर्ष टाढा अन्तरिक्षमा बिल्कुलै एक्लै छन्। फ्ल्यासब्याक मार्फत कथा पृथ्वीमा पुग्छ। डाक्टर ग्रेस पहिले एक वैज्ञानिक र मिडल स्कुलका विज्ञान शिक्षक थिए। पृथ्वीमा एस्ट्रोफेज नामक एउटा रहस्यमय सूक्ष्म जीवले सूर्यको ऊर्जा खाइरहेको हुन्छ, जसका कारण पृथ्वी बिस्तारै आइस एजतर्फ धकेलिँदै हुन्छ। इभा स्ट्र्याट नामकी कडा मिजाजकी अधिकारीले यो महाविपत्ति रोक्न प्रोजेक्ट हेल मेरी मिसन सुरु गर्छिन्। उनीहरूले पत्ता लगाउँछन् कि टाउ सेटी नामको एउटा तारा मात्र यो जीवबाट सुरक्षित छ। तर दुर्भाग्यवश उडान भर्नुभन्दा केही अघि मूल वैज्ञानिकहरूको मृत्यु भएपछि स्ट्र्याटले ग्रेसलाई जबरजस्ती बेहोस बनाएर यो सुसाइड मिसनमा पठाएकी हुन्छन्। अब फेरि अन्तरिक्षमै फर्कौँ। ग्रेस टाउ सेटी तारा प्रणालीमा पुग्दा उनले अर्को एउटा विशाल अन्तरिक्ष यान देख्छन्। यो कुनै मानिसको यान हुँदैन, यो एलियन यान जेनोनाइट नामको निकै बलियो धातुले बनेको हुन्छ। ग्रेसले उक्त यानमा भएको एलियनसँग सम्पर्क गर्छन् र त्यसको नाम रकी राख्छन्। रकी एउटा 5 खुट्टा भएको ढुङ्गा जस्तो देखिने एलियन हो, जसका आँखा हुँदैनन् र उसले इको लोकेसन मार्फत हेर्ने र म्युजिकल कर्ड्स मार्फत कुरा गर्ने गर्छ। सबैभन्दा रोचक कुरा के भने रकीको ग्रह एरिड पनि त्यही एस्ट्रोफेजको कारण नष्ट हुँदैछ र उनी पनि आफ्नो ग्रह बचाउन आएका वैज्ञानिक हुन्। सुरुमा भाषा र वातावरण, रकी एमोनिया ग्यास र अत्यधिक तापक्रममा बस्ने फरक भए पनि ग्रेस र रकी मिलेर एउटा विशेष अनुवादक मेसिन बनाउँछन्। यी दुई बीचको मित्रता र सहकार्य नै यो चलचित्रको सबैभन्दा सुन्दर पक्ष हो। ग्रेस र रकी मिलेर अनुसन्धान गर्दै जाँदा उनीहरूले एड्रियन नामको ग्रहमा ताउमिबा नामक अर्को सूक्ष्म जीव फेला पार्छन्, जसले सूर्य खाने त्यो खतरनाक एस्ट्रोफेजलाई नै शिकार बनाउँछ। यही टाउमिबा जम्मा गर्ने क्रममा एउटा ठूलो दुर्घटना हुन्छ, जहाँ रकीले आफ्नो ज्यानको पर्वाह नगरी आफ्नो स्पेस सुट फोडेर बेहोस भएका ग्रेसलाई बचाउँछन्। यस क्रममा रकी नराम्ररी घाइते हुन्छन्, तर पछि निको हुन्छन्। क्योर फेला परेपछि दुवैजना खुसी हुँदै आफ्नो ग्रह फर्कन लाग्छन्। रकीले ग्रेसलाई पृथ्वीसम्म पुग्न पर्याप्त इन्धन पनि दिन्छन्, तर अचानक एउटा डरलाग्दो कुरा पत्ता लाग्छ। पृथ्वीतर्फ फर्कँदै गर्दा ग्रेसले थाहा पाउँछन् कि उनीहरूले विकास गरेको टाउमिबा जीवले रकीको यान बनेको जेनोनाइट धातुलाई नै खाइदिन्छ। यसको मतलब रकीको यानको सबै इन्धन नष्ट हुनेछ, ऊ अन्तरिक्षमै भोकै मर्नेछ र उसको पुरै ग्रह पनि नष्ट हुनेछ। ग्रेस सामु अब दुईवटा विकल्प थिए, कि पृथ्वी फर्केर हिरो बन्ने, कि त आफ्नो साथी रकीलाई बचाउन गएर उतै मर्ने। ग्रेसले अन्त्यमा महान त्याग गर्छन्। उनले पृथ्वीलाई चाहिने समाधान बिटल नामका साना प्रोबहरू मार्फत पृथ्वीतर्फ पठाउँछन् र आफ्नो यान गुमाएर रकीलाई बचाउन जान्छन्। चलचित्रको अन्त्यमा पृथ्वीमा इभा स्ट्र्याटले ती प्रोबहरू प्राप्त गर्छिन्, जसको मतलब पृथ्वी नष्ट हुनबाट बच्छ। यता ग्रेस भने रकीको ग्रह एरिडमा सुरक्षित पुग्छन्। केही वर्षपछिको दृश्यमा ग्रेसलाई एरिड ग्रहमा एउटा विशेष सुरक्षित डोमभित्र देखिन्छ, जहाँ उनी रकीका प्रजातिका साना एलियन बच्चाहरूलाई विज्ञान पढाउँदै रमाइलो जीवन बिताइरहेका हुन्छन्। यसरी एउटा मानिस र एलियनको मित्रताले दुईवटा पुरै ग्रहलाई बचाउँछ। तपाईलाई यो कथा कस्तो लाग्यो? यदि तपाईँ रायलन ग्रेसको ठाउँमा हुनुभएको भए पृथ्वी फर्कनुहुन्थ्यो कि आफ्नो साथी रकीलाई बचाउन जानुहुन्थ्यो? कृपया तल कमेन्ट सेक्सनमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै उत्कृष्ट चलचित्रहरूको कथा नेपालीमा सुन्न हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।